आभार प्रकट गर्न चाहन्छु र बधाई र शुभेच्छा शुभकामना पनि दिन चाहन्छु कि आजको दिनमा यस अघि यहाँ जो अनाउन्सर भाइ हुनुहुन्थ्यो उहाँले भन्नु हुँदै थियो एउटै कोखबाट जन्मेको तपाईं हामी सरै उहाँहरू पनि हुनुहुन्छ भने कतिवटा एउटा मानसिक त्यो गुमाएर भनौँ या कुनै पनि कारणले आज आज चाहिँ के हो भने हुकेयर्सले धेरै वर्ष अगाडिदेखि नै पाहाडमा मनाइने चाडपर्वहरू मेजर फेस्टिभलहरू हामीले स्ट्रिटमा बस्ने होमलेस मान्छेहरूसँग सेलिब्रेट गर्दै आइरहेका छौँ अनि जस्तो कि दसैँ दिवाली भयो क्रिसमस ईद लोसारहरू उनीहरूसँग सेलिब्रेट गर्नुको पछाडिको कारण चाहिँ के हो भन्दाखेरि अब हामी चाहिँ हरेक चाडपर्वहरूमा रमाउँछौँ शुभकामना आदान प्रदान गर्छौँ नयाँ लुगा लाउँछौँ सफा हुन्छौँ होइन तर हामी जस्तै मान्छे समाजभित्र यसरी बसिरहेछ जसलाई चाहिँ कुनै पनि पर्वको कुनै पनि चाडको मतलब छैन भनौँ न कुनै पनि रमाइलो कुराहरूले उनीहरूलाई एट्र्याक्ट गर्न आफूतिर आकर्षित गर्न सकेको छैन हुन चाहिँ हामी जस्तै जन्मेको मान्छे फेरि हाम्रै जस्तै आमाकै कोखबाट जन्मेको मान्छे अनि हाम्रो सोच के हो भने हामीले जब रमाइलो गर्छौँ भने हामी चाडपर्वमा रमाउँछौँ भने एउटा समाजभित्र रहने यस्ता मान्छेहरूले चाहिँ किन नमनाउने उनीहरूलाई पनि किन खुसी सेयर नगर्ने भन्ने एउटा सोच हाम्रोमा धेरै वर्ष अगाडि त्यो डेभलप भयो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले उनीहरूसँग यसरी चाडपर्व सेलिब्रेट गरिरहेका छौँ अनि आज पनि अब ठिकै हामी दसैँको मुखमा छौँ हामी सबैजना एक्साइटेड छौँ नि त विजय दशमीको रमाइलो होइन कतिजना सपिङ गर्नमा कति मिठो भोजनहरू पकाउनुतिर होला कति धेरै यस्तो तर अब एभ्री डे यस्तो मान्छे देख्छौँ जो चाहिँ सडकमै लछार पछार र अहिले पनि कुनै ठेलाको अगाडि उभिराखेको कसैले दिन्छ कि भनेर आश गरिराखेको त्यो अवस्थामा हामी जस्तै मान्छे हुँदाखेरि चाहिँ उनीहरूसँग पनि यो हाम्रो खुसी सेयर गरौँ उनीहरूलाई पनि यो दसैँको आजको विशेष गरी यो दसैँको रमाइलो गरौँ उनीहरूले पनि राम्रो खानेकुरा पाओस् नाच्न पाओस् रमाइलो गर्नु पाओस् रमाइलो सफा लुगा लाउन पाओस् नुहाइ धुवाइ गर्न पाओस् यदि मैला भइसकेको छ भने सफा गर्न पाओस् यो सोचको साथ चाहिँ हामीले गर्न चाहेको कि हामी पनि एउटै हो मान्छे नै हो हाम्रो सोसाइटीको एउटा अभिन्नै अङ्ग हो उनीहरू पनि भन्ने देखाउनुको लागि र हाम्रो खुसीहरू जस्तो तपाईँ हाम्रो रमाइलो रमाहाटहरू त्यो सेयर गर्नको लागि चाहिँ आजको दिन हो।